हाय गाइज वेलकम बैक टू माय चैनल। दुई बज्नु आँट्यो। अब म अलिक ग्यारेज जानु छ हो। गाडीले एकदमै डिस्टर्ब गर्ला जस्तो भइरहेको छ र ग्यारेज गएर विशेष गरी यो गाडीको सक्कर अलिकति डिस्टर्ब हुँदैछ। सक्कर अलिकति देखाउनु छ, भयो भने सक्कर चेन्ज गर्नुपर्छ होला। सँगसँगै अलिकति यो एसी गाडीको एसीले पनि अलिकति डिस्टर्ब गरेको जस्तो छ र ठिकै छ। एकछिन दार्जिलिङ मोड ग्यारेज जानु पऱ्यो। गएर सागर फिटरलाई देखाएर सक्कर पनि अलिक चेक गर्नु मन छ, भयो भने सायद सक्कर चेक गर्नु चेन्ज गर्नुपर्छ कि के हो। अलिकति मजाको त्यो म्याच म्याच भएन क्या, मजाको कम्फर्ट भएन। चिल्लो बाटोको लागि त केही प्रब्लम छैन, अलिकति अफ रोडतिर गयो भने चाहिँ अलिक घडघडा घडघडा गर्दैछ। सायद फ्रन्टको यो चेन्ज गर्नुपर्छ होला, सक्कर चेन्ज गर्नुपर्छ र अलिकति एसीको अलिकति त्यो अलिकति हल्का साउन्ड गर्दैछ। हेलो, म अहिले यहाँ सागर ग्यारेजमा आएको छु। गाडीको अलिकति प्रब्लम भइरहेको छ। मेरो यहाँ यो मेरो यो सागर मेकानिक हो। पहिला यिनी मारुति अथराइज ग्यारेजमा उसले सर्भिस गर्थ्यो हो। अहिले उसले आफ्नै यहाँ ग्यारेज खोलेको छ, सागर फिटरले हेर्छ र मेरो गाडीको धेरै नै उसले नि हेर्छ हो। र देखौँ न, हाम्रो गाडी भलो लाग्ति छैन। अहिले अफ रोड मोडे ग्रक कोर्दैछ, तर पनि अहिले किनामा चाहिँ सक्कर छ कि पार्टी कोर्छ पनि कि त्यो जुन आसेल कत फोन लाग्यो भलो बेटा हामी जानिन बेटा, यदि हाम्रो एक्लो जान्छन् असी त छिल न। यो सागरको ग्यारेज हो, यहाँनिर गाडीको कामहरू हुँदैछ, अर्को गाडीको कामहरू हुँदैछ। दादा पनि फिटर होला, तपाईँहरूको दादा पनि फिटर रहेछ। र यो बाटोबाट दार्जिलिङ मोडको यो ग्यारेजहरू हो, यो जग्गामा धेरै गाडीहरू बनिन्छ, यता पनि धेरै गाडीको कामहरू आएछ। सागर ग्यारेजले चिनिन्छ यो जग्गा। र मेरो पनि गाडीको अपडेट गर्नुपर्छ मलाई, किन भन्दाखेरि मजा आएको छैन। ओ गाडी लाइट जोल्छ क्या न बेटा, ओ अच्छा बन्द गर्ला खोइ। सागर एटा कि हो भने एउटा चेक गर्वा न, डाइरेक्ट लगाइदेऊ। लिक भइगेको छ देखेछ गाडी खोलेर हेर्दैछ यो फिटरले। तुम्हार नाम त के गयो फिटर? प्रकाश देखेन न सागर तो आमाके भालो गरी चिने, माने आमार कि सक्कर माने भालो लाग्ते छैन। अफ रोड बन्दै न चलाइ त कि माने बाजे लिगै गछ स्योर अच्छा मेरो गाडीको सक्कर लिक भएको रहेछ धेरै देखि, झन्डै मैले छ महिना भयो होला सक्करले मलाई राम्रोसँगले यो भएको थिएन क्या। मलाई मजा लागेको थिएन, सक्कर चेन्ज गरौँ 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 भइरहेको थियो, पैसा पनि थिएन क्या। अहिले अहिले भन्दैछ सक्कर चेन्ज गर्नुपर्छ भनेर, केही छैन। र भाइ के छ खबर, ठिक छ? दादा नमस्कार, हामी है हाम्रो गाडीको सिप कथा बोल्छिलौँ से दिन सक्कर खराब आएछ फ्रन्टे। सागर बोल्नु पार्टी कोर्ट तब हाँ हामी त्यो बाक्साटा देख्लाम न किन्तु हाँ एउटा ओरिजिनल नै कि भाइ सागर আমার গাড়িটা তো ফিটিং হয়ে যাচ্ছে বাবু, রাস্তার মধ্যে আমার গাড়িতে তো গুয়াহাটি টুয়াটি নাগাল্যান্ড যেতেই পারে। হ্যাঁ আচ্ছা কি দাম আছে, ঠিক আছে জিজ্ঞাসা দেখো না, এটা কি এক নম্বর? আমার কোম্পানি থেকে তোমার উপরে আমার ভরসা বেশি বুঝলা। না না আমি জানি না গো এতগুলো, হ্যাঁ দেখে না খাও খাও খাও, আমি জিজ্ঞাসা করছি। সক্কর লাগতেছে ইয়ানের সক্কর হতেছ দেখি মালিকটাকে আমি জিজ্ঞাসা করি সক্কর দাম কত লিও লে আম নশো দিয়ে হালদেছ সক্কর পানি। আচ্ছা মালিক সক্কর তো দিয়ে দিলেন, দাম টাম বললেন না। আবার সেদিন 4,100 টাকা বলছিলেন, এখন 4,200 টাকা আবার হ্যাঁ 4,200 কত 4,230 এক পাখা, দুই পাখা হলো 8,000 সামথিং কত। এটা কি ভালো মাল আপনার? কয়টা কটা কয়টা কোম্পানি মাল আছে? আচ্ছা কত দিতে হবে? আমার তো ক্যাশ টাকা নাই, কি ফোন পে আছে? অ্যাকাউন্ট ট্রান্সফার করতে হবে? আচ্ছা হয়ে যাবে ওটা। আমার সন্দেহ আছে কি ওই মালটা কি অরিজিনাল দিয়েছেন তো?
শিওর তো দেখেন না কত টাকা লাগবে মিলে কিলে ভিডিওর জন্য কাজ করব না আমি ঘুরে বেড়াচ্ছি হ্যাঁ এ ভাই দুইটা পাল্টি করতে হবে না একটা পাল্টি করলে হবে म यो दार्जिलिङ मोडको स्वागत गरिरहेको छु मेरो स्विफ्ट गाडीको फ्रन्टको सक्कर खराब भइसकेको थियो झन्डै 5-6 महिना त्यतिकै चलेर आएको थियो चेन्ज गर्नु एकदमै मौकै पाएको थिएन फुर्सद पाएको थिएन आज स्याटरडेको दिनमा मौका पारेर समय निकालेर आइरहेको छु र यो सक्कर चेन्ज गर्नु लागि र म दार्जिलिङ मोडमा छु यो यता तपाईँले देख्नुहुन्छ त्यो दार्जिलिङ मोडको यो रोड हो पल्लोपट्टि जिटिएको बिल्डिङ बनिँदैछ र यताबाट लेफ्ट गयो भने सिलगढी राइट गयो भने दार्जिलिङपट्टि हो मेरो मारुति स्विफ्टको फ्रन्टको सक्कर एक साइडको दाम 4230 रुपियाँ कहिले दादा 4200 र दुईपट्टिको लगाएर 8460 रुपियाँ भन्दैछ त्यसो कम हुँदैन कि र साथी हो मारुति स्विफ्टको चाहिँ फ्रन्टको सक्करको दाम अलिक महँगो रहेछ पछाडिको दाम त सस्तो थियो मैले पछाडिको लास्ट इयर चेन्ज गरेको थियो र फ्रन्टको दाम चाहिँ एक साइडको दाम 4230 रुपियाँ भन्दैछ यो चाहिँ एमपिजी कम्पनी मारुतिको नै यो के अरे प्रडक्ट हो मारुति प्रडक्ट नै मेरो गाडीको सक्करको काम चल्दैछ सक्कर चेन्जको काम चल्दैछ यो यहाँ लडिरहेको छ यो पुरानो यस्तो भइरहेछ नयाँ कालो चाहिँ नयाँ हो नयाँ लाउँदैछ एकपट्टिको अलरेडी लगाइसक्यो होला ल एकपट्टिको लगाइसक्यो एकपट्टिको सक्कर लगाइसक्यो एकपट्टि सक्करको दाम 4220 रुपियाँ 4220 रुपियाँ दुईपट्टिको 8400 कति भन्दैछ यता के खुल्छ ठिक छ मोटामोटी 8-8500 रुपियाँ पर्ने रहेछ दुइटा सक्करको र हिरिक्कै भयो नि यो सक्कर किनेर हो नि हेरिका ठिक छ भालु गरी लगाइदियो ग्रिस्टिसो दि त हो नि कि मेरो गाडीको सक्कर चेन्ज भयो हेरौँ अब कति मजा आउँछ कुदाउनु अफ रोडमा होइन अब अलिकति कामहरू छ यो गाडीको विल कभर नयाँ लाउनु भनेको यो ब्ल्याक एन्ड व्हाइटमा विल कभर मलाई एकदम मजा लागिरहेको छ चारवटा विल कभर लाउने होला गाडी पनि यसो मजाको सेक्सी देख्छ होला हेरौँ लेट सी र अब अलिअलि काम छ र साइकललाई मैले त्यो त्यो एसीको फ्यान अलिकति चुई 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 साउन्ड गर्दैछ त्यो पनि मैले चेन्ज गर्नु भनिरहेको छु लेट सी गाडीको विल कभर पनि चेन्ज गरियो एकदमै ब्ल्याक एन्ड व्हाइट एकदमै राम्रो देख्दैछ लु हेर्नुहोस् त गाडीको विल कभर मजाको देख्दैछ चारटै लगाउँदा फेरि त झकास देख्ने रहेछ क्या मिठो लाग्यो मलाई त त्यही भनेर मैले चेन्ज गरेँ नभए मेरो पुरानो विल कभर चलिरहेको थियो मेरो पुरानो विल कभरलाई पनि राम्रो राख्नुपर्छ कतैतिर कुनै दिन चाहिन्छ झरिहाल्यो यहाँ चाहिँ मेरो पुरानो विल कभर बोलो चाहिए त क्या दाम है 120 है सर हाँ 120 है सर 180 है क्या चीज़ का है कहाँ से बनता है तो कौन सा है गाड़ी के लिए कौन बनाया अपने से बनाया हाँ कितने का है ये सादा वाला 120 का सर काला वाला फ्रंट वाला आपको 160 हाँ ये वाला कितना 120 सर ये 120 रुपये का है गाड़ी सफा करने अच्छा रहेगा ये एकदम सफा करके देख नहीं सकता हम तो सफा नहीं करते कभी काल हो जाता है मैले एउटा 100 रुपियाँमा किन्यो यो एकदम तिम्रो गाडीको साह्रै पुरानो भइसकेको छ